साथीहरु आज पनि म तपाईहरुलाई एउटा अर्निङ वेबसाइटको बारेमा रिभ्यु लिएर आएको छु जसमा मैले अर्निङ गरेको पेमेन्ट प्रुफ पनि तपाईहरुलाई देखाउने छु यसमा हामीले कसरी कमाउने भन्ने बारेमा पनि जानकारी दिने छु तपाईले यो वेबसाइटमा आएर चाहिँ तपाईले यसमा जस्ट सामान्य भिडियोहरु हेरेर एडभर्टाइजहरु हेरेर अथवा वेबसाइटहरु भिजिट गरेर चाहिँ तपाईले यो वेबसाइटमा अर्निङ गर्न सक्नुहुनेछ र एउटा सामान्य भाषामा बुझ्दा पनि यो वेबसाइटमा चाहिँ हामीले काम गर्नको लागि त्यस्तो हाईली क्वालिफाइड मान्छे नै चाहिन्छ अथवा धेरै पढे लेखेको अथवा धेरै जान्ने बुझ्ने मान्छे नै चाहिन्छ भन्ने पनि छैन जो कसैले सामान्य भन्दा सामान्य व्यक्तिले पनि सजिलैसँग यसमा आएर काम गर्न सक्नेछ र यसमा अर्निङ गर्न सक्नेछ यो वेबसाइटमा मैले अहिले सम्म भनेको यसमा मैले 12000 कोइन चाहिँ मैले यसमा अर्निङ गरिसकेको छु सरी 1200 कोइन चाहिँ मैले यसमा अलरेडी अर्निङ गरिसकेको छु भने यसको भ्यालु भनेको $12 रहन्छ मैले तपाईलाई केही बेरमा जानकारी पनि दिनेछु केही बेरमा देखाउने पनि छु यसमा भनेको 100 कोइन इक्वल टु चाहिँ हामीले $1 प्राप्त गर्न सकिन्छ र त्यो 100 कोइन कमाउनलाई पनि त्यस्तो ठूलो मेहनत पक्कै पनि गर्नु पर्दैन र यसमा सजिलैसँग तपाईले कमाई गर्न सक्नुहुन्छ विभिन्न भिडियोहरु हेर्ने एडभर्टाइजहरु हेर्ने र त्यसपछि वेबसाइटहरु भिजिट गरेर चाहिँ तपाईले यो वेबसाइटमा आएर चाहिँ अर्निङ गर्ने हो सबै कुराहरु त डिटेलमा मैले तपाईलाई जानकारी दिने नै छु र अर्को कुरा चाहिँ यो वेबसाइटमा हामीले अकाउन्ट कसरी क्रिएट गर्ने पेमेन्ट मेथडलाई चाहिँ कसरी सेटअप गर्ने भन्ने विषयमा मैले अलरेडी मेरो मेन च्यानलमा मैले भिडियो बनाइसकेको पनि छु यही भिडियोको डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिंक दिने छु तपाई त्यो भिडियो हेरेर यसमा अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ किनभने अकाउन्ट क्रिएट गर्ने लगायतका कुराहरु भन्दा भिडियो त्यतिकै पनि लामो हुन्छ र बोरिङ पनि त्यतिकै हुने भएको हुनाले पनि तपाईले अकाउन्ट क्रिएट गर्नु भएको छैन भने चाहिँ तपाईले मेरो डिस्क्रिप्सनमा लिंक छ त्यो भिडियो हेरेर अकाउन्ट क्रिएट गर्नु होला यसको वेबसाइटको लिंक यो वेबसाइटको लिंक चाहिँ मैले मेरो टेलिग्राम च्यानलमा राखिदिएको छु तपाईले मेरो टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिंक पनि रहेको छ त्यहाँबाट गएर यदि टेलिग्राम च्यानल जोइन गर्नु भएको छैन भने फटाफट गएर जोइन गर्नुस् र त्यहाँबाट तपाईले यो वेबसाइटको लिंक पाउन सक्नुहुनेछ ओके सो अब आउनुस् हेरौं सबभन्दा पहिला चाहिँ यो वेबसाइटमा जानुभन्दा पहिला तपाईले अहिले सम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला यस्तै इन्फर्मेटिभ भिडियो तपाईलाई मैले यो च्यानलमा लिएर आउने गर्दछु सो वेबसाइटमा तब तपाईले अकाउन्ट क्रिएट गर्नुहुन्छ अकाउन्ट क्रिएट गरेर आइसकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ जसमा मैले अहिले सम्म टोटल अर्निङ गरेको कोइनहरु भनेको चाहिँ 1238.49 कोइन चाहिँ मैले यो वेबसाइटमा आएर अर्निङ गरिसकेको छु भने जसको भ्यालु भनेको $12.38 चाहिँ यसको भ्यालु रहेको छ तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ भनेको अर्थ 100 कोइन इक्वल टु चाहिँ तपाईले यसमा कमाउनु भयो $1 ओके जस्तै एक पोइन्ट्स अथवा एक कोइन मात्र एउटा कोइन मात्रैको पनि तपाईले भ्यालु पाउनु भयो एक कोइनको भ्यालु भनेको झन्डै 1 रुपैयाँ 22 पैसा चाहिँ तपाईको हुने भयो ओके यो कुराहरुलाई चाहिँ तपाईले बुझ्न पक्कै पनि सजिलैसँग बुझिसक्नु भएको छ बेसिकली अब हामीले यसमा काम गर्ने तरिका चाहिँ के हुन् भनेर चाहिँ मैले अलरेडी भिडियोमा पनि भनिसकेको छु भन्दा अगाडिको भिडियोमा मैले तपाईलाई यहाँनेर यसमा हामीले काम कसरी गर्ने भन्ने विषयमा एकचोटी सरसर्ती रिभ्यु पनि म गर्दिहाल्छु रिभ्यु गर्दाखेरि तपाईलाई अझै सजिलो पनि हुनेछ ओके सो तपाईले यसमा हामीले तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट अफर भनेको छ कम्प्लिट अफर हामीले चाहिँ अफर कम्प्लिट गरेर अर्निङ गर्नको लागि चाहिँ नेपालमा कतिपय अफरहरु चाहिँ अवेलेबल रहँदैन त्यो कारणले गर्दाखेरि यो अफर कम्प्लिट गरेर अर्निङ गर्नलाई चाहिँ नेपालको कन्डिसनमा अलिकति गाह्रो पनि रहेको छ हामीले चाहिँ यहाँनेर सबभन्दा धेरै यसमा अर्निङ गर्ने भनेको भिडियो वाच गरेर र यसमा वेबसाइटहरु भिजिट गरेर चाहिँ हामीले यसमा अर्निङ गर्ने हो ओके सो त्यही अनुसार नै हामीले यसमा काम गर्न सकिन्छ जस्तै तपाईले यहाँनेर तपाईले देख्न सक्नुहुन्छ वाच भिडियो भन्ने तपाईले जब यसमा आएर यो वाच भिडियोमा क्लिक गर्नुहुन्छ वाच भिडियोमा क्लिक गरिसकेपछि तपाईको अगाडि यो पेज ओपन हुन्छ यो पेज ओपन भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ जसमा तपाईले कति कोइनहरु कमाउन सक्नुहुन्छ एउटा एडभर्टाइज हेरेर अथवा एउटा भिडियो हेरेर भन्ने विषयमा तपाईलाई मैले यहाँ दिइहाल्छु जसरी मैले थम्बनेलमा लेखेको छु त्यही अनुसार नै तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ जसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा वाच भिडियो गरेर तपाईले यसमा क्लिक गर्नु भने यसमा एउटा एडभर्टाइज आउनेछ अथवा एउटा भिडियो आउनेछ वेबसाइट भिजिटको हुन सक्छ जे कुनै हुन सक्छ एउटा एडभर्टाइज आउँछ तपाईले यसरी बुझ्न सक्नुहुन्छ त्यो भिडियो हेरे बापत तपाईले पाउनुहुन्छ 10 कोइन 10 कोइन भने एक कोइन इक्वल टु 125 रुपैयाँ तपाईको पर्न आउँछ 124-25 रुपैयाँ चान्चुन तपाईको पर्न आउँछ भने तपाईले यसमा 10 कोइन पाउन सक्नुहुन्छ एउटा सिंगल एडभर्टाइज हेरेको तपाईले यसरी 10 वटा हेर्नु भयो भने तपाईले 100 वटा एडभर्टाइज सरी 100 कोइन पाउनु भयो 10 वटा एडभर्टाइजको भ्यालु भनेको तपाईको $1 हुन्छ र यसमा कमाउनलाई एकदमै राम्रो पनि रहेको छ एकदमै सजिलो तरिका पनि भन्न सकिन्छ हामीले यसमा र अर्को कुरा चाहिँ यसमा लाइक एन्ड कमेन्ट भनेको छ अब यसमा दिएका कुराहरुलाई चाहिँ तपाईले फलो गर्नु
गर्नुपर्छ स्टेप बाई स्टेप के टर्म्स एन्ड कन्डिसनहरु हुन्छ यसमा काम गर्दाखेरि भन्ने कुराहरु हुन्छ। यसमा पनि तपाईले देख्न सक्नुहुन्छ 10 कोइन नै तपाईले यसमा पाउनुहुन्छ। सबैमा 10 कोइन चाहिँ हुँदैन, कुनैमा थोरै हुन्छ भने कुनैमा धेरै हुन्छ। यसको पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 कोइन नै रहेको छ। यसको चाहिँ 0.75 कोइन रहेको छ यसको चाहिँ। अब यसमा 20 कोइन रहेको छ। यसरी चाहिँ तपाईको कोइनहरु चाहिँ यसमा देखाउँछ जसबाट चाहिँ तपाईले यसमा अर्निङ गर्ने हो। र अर्को कुरा चाहिँ यसमा हामीले अर्निङ गर्नको लागि चाहिँ अब यसमा यो भिडियो वाच गरेर मात्र नभइकिन हामीले यसमा अर्को रहेको छ तपाईले देख्न पनि सक्नुहुन्छ वेबसाइट भिजिट गरेर पनि हामीले यसमा अर्निङ गर्न सकिन्छ। ओके, र अब त्यस्तै अर्को भनेको हाम्रो वेबसाइट भिजिट गरेर अर्निङमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईले वेबसाइट भिजिटमा क्लिक गरिसकेपछि यहाँनेर विभिन्न वेबसाइटहरु ओपन हुनेछन् र त्यो वेबसाइटहरुलाई चाहिँ तपाईले भिजिट गरेर अर्न गर्न सक्नुहुन्छ। यसमा चाहिँ वेबसाइट भिजिटमा चाहिँ भिडियो वाच गर्दाखेरिको कम्पेरिजनमा चाहिँ अलिकति हैन 10% चाहिँ यसमा अर्निङ चाहिँ कम हुन्छ। यसमा चाहिँ हामीले इक्वल टु तपाईले जस्तै यहाँ देख्न सक्नुहुन्छ 10 कोइन चाहिँ हामीले एउटा एडभर्टाइज यहाँनेर हेर्दाखेरि अथवा भिडियो हेर्दाखेरि हामीले कमाउँछौँ भने अब यसमा भने तपाईको 0.10 कोइन मात्रै तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। तर एउटा पार्ट टाइमको रूपमा तपाईले यसमा पनि काम गर्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँनेर स्पिन व्हील लकी व्हील भनेको छ। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईले यसमा काम गर्नु भनेर मैले अहिले नै चाहिँ भन्दिन, किनकि यो पाटो भनेको कस्तो हो भने तपाईले यसमा 30 कोइन तपाईले जब यस्तो यिनीहरु भिडियो हेरेर अथवा वेबसाइटहरु भिजिट गरेर जब तपाईले 30 कोइनहरु जम्मा गर्नुहुन्छ त्यसपछि तपाईले यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यो कोइनलाई इन्भेस्ट गरेर अनि तपाईले स्पिनलाई चाहिँ व्हील गर्नुपर्ने हुन्छ। त्यो गर्दा तपाई विनर हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। त्यो कारणले गर्दा यसमा चाहिँ हामीले कमाएको पोइन्ट्सहरु गुमाउने मात्रै चान्सेस बढी हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ नगर्नु नै भन्छु म। अहिलेको टाइममा चाहिँ पहिला पोइन्ट्सहरु अर्न गर्नुस् अनि त्यसपछि चाहिँ यो स्पिन व्हील चाहिँ गरे हुन्छ। यो अफर वालको कुरा पनि नेपालमा त्यति अवेलेबल छैन। अफर वाल गर्नु परेन। हामीले मेन गर्ने भनेको यो दुईवटा नै हो। एउटा भनेको चाहिँ तपाईको भिडियो एड हेर्ने र अर्को भनेको चाहिँ तपाईले वेबसाइटहरु भिजिट गरेर हेर्ने कुराहरु चाहिँ हामीले यसमा गर्न सकिन्छ। अब यसमा हामीले यसरी कमायो यसरी अर्निङ गरिसकेपछि अब हामीले यसमा कमाएको पैसालाई विथड्र चाहिँ कसरी गर्ने भन्ने अप्सन हुन्छ, जसमा चाहिँ तपाईले यतापट्टि दिएको विथड्रको अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ अथवा तपाईले मेन पेजमै गएर यहाँनेरबाट विथड्र गर्न पनि सक्नुहुन्छ। यहाँनेर विथड्र मनीको अप्सनमा क्लिक गरिसकेपछि हामी चाहिँ आइपुगिन्छ विथड्रको अप्सनमा, जहाँबाट चाहिँ हामीले यसको पेमेन्टलाई चाहिँ हाम्रो पेपालको थ्रु चाहिँ विथड्र गर्न सकिन्छ। अब यसको पेमेन्टलाई चाहिँ हामीले पेपालमा कसरी विथड्र गर्ने र यसमा चाहिँ हामीले आफ्नो पेपाल एकाउन्ट चाहिँ कसरी सेटअप गर्ने भन्ने विषयमा मैले यस सम्बन्धी अलरेडी भिडियो पनि बनाइसकेको छु। सो तपाईले मेरो च्यानल भिजिट गरेर हेर्न पनि सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ अब हामीले यसमा जब हामीले यसको पेमेन्टलाई चाहिँ विथड्र गर्नको लागि पेपाल एकाउन्ट सेटअप गरिन्छ त्यसमा तपाईको भेरिफाइड पेपाल एकाउन्ट भएको हुनुपर्छ। र यसमा हामीले विथड्र गर्नको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको भएको कोइनहरु चाहिँ यहाँनेर राख्नुस्। पेपालमा आइसकेपछि यहाँनेर पेमेन्ट मेथड रहेको छ। पेमेन्ट मेथड यसमा पेपाल नै रहेको छ अथवा तपाईले वायर ट्रान्सफर भनेको छ र अर्को रहेको छ पे स्टक। यो दुईवटाबाट चाहिँ नेपालमा अवेलेबल छैन। त्यो कारणले गर्दा हामीले पेपालको थ्रु नै यसको पेमेन्टलाई चाहिँ विथड्र गर्नुपर्ने हुन्छ। सो पेपाल नै यहाँनेर सिलेक्ट गर्नुहोस्। त्यसपछि पेमेन्ट इन्फो भनेको छ। पेमेन्ट इन्फोमा चाहिँ तपाईले आफ्नो पेपालको जीमेल आईडी राख्दिनुस्। ओके, जुन जीमेल आईडीबाट तपाईले पेपाल एकाउन्ट बनाउनु भएको छ त्यही नै यसमा राख्ने हो। त्यसपछि तपाईले रिक्वेस्ट गरिदिनुस्। रिक्वेस्ट गरिसकेपछि यिनीहरूले 48 आवर भित्रमा चाहिँ पेमेन्ट आउँछ भनेको छ। विदिन 24 आवर भित्रमा चाहिँ यसको पेमेन्ट आइपुग्नेछ तपाईको एकाउन्टमा। ओके, यो तरिकाले चाहिँ हामीले यसको पेमेन्टलाई चाहिँ विथड्र गर्न सकिन्छ, जसमा तपाईले 100 कोइन इक्वल टु चाहिँ तपाईले $1 पाउनुहुन्छ। भन्नुको अर्थ त्यति नराम्रो वेबसाइट चाहिँ छैन। त्यही हो, पार्ट टाइम रूपमा तपाईले धेरै कमाउँछु अथवा हजारौं लाखौं रुपैयाँ कमाउँछु भनेर चाहिँ हुँदैन। यस्ता किसिमका वेबसाइटहरुमा सर्ट एडभर्टाइजहरु हेर्ने र यसमा अर्निङ गर्ने र कमाइको हिसाबमा पनि थोरै हुन्छ र काम पनि छिटो गर्न सकिन्छ र जो कोहीले पनि गर्न सकिन्छ भएको हुनाले मैले वेबसाइटको रिभ्यू लिएर आएको छु। सो मैले यसमा अर्निङ गरेको प्रुफ पनि तपाईलाई मैले देखाइसकेको छु र तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ अझै पनि $12.39 भर्खरकै यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यति चाहिँ मैले यो वेबसाइटमा आएर अर्निङ गरिसकेको छु। सो तपाईले पनि यसरी नै यसमा अर्निङ गर्नुहुनेछ र यसमा कमाउनु हुनेछ भन्ने आशा पनि मैले लिएको छु। सो अब यसमा एकाउन्ट बनाउने तरिका अलिकति डिफरेन्ट छ। तपाईले सिम्पल सोचेर चाहिँ यसमा एकाउन्ट नबनाउनुस्। एकदमै अलिकति पासवर्डको सेक्सन पासवर्ड राख्दाखेरि चाहिँ हामीलाई यसमा अलिकति कम्फर्टेबल
हुँदैन हामीले चाहेको पासवर्ड राख्नलाई चाहिँ गाह्रो हुन्छ इमेलमा पासवर्ड आउने यस्तो समस्याहरू हुन्छ त्यो कारणले गर्दाखेरि त्यो भिडियो सबभन्दा पहिला चाहिँ कम्प्लिटली हेर्नु होला यदि नहेर्नु भएको साथीहरूले मेरो मेन च्यानलमा कनेक्टेड भएको साथीहरूले भिडियो हेरिरहनु भएको छ भने त पक्कै पनि उहाँले हेरिसक्नु भएको छ यदि नयाँ साथीहरू यो च्यानलमा जोडिनु भएको छ मेरो मेन च्यानल युनिटेक गुरुमा नजोडिकन यसमै डाइरेक्ट आउनु भएको छ भने चाहिँ तपाईलाई मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु र त्यसमा गएर त्यो भिडियो हेर्नुहोस् र अन्य साथीहरूले मेरो युनिटेक गुरु युट्युब च्यानललाई चाहिँ फलो गर्न सक्नुहुन्छ अथवा तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ र अनलाइन अर्निङ रिलेटेड भिडियोहरू त्यसमा पनि हेर्न सकिनेछ सो आई होप तपाईलाई आजको भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस हरि रियल युट्युब च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गर्न भने नबिर्सिनु होला अहिले म तपाईको साथी हरि रियल बिदा हुन्छु नमस्ते